सब्सक्राइब गर्नुस् टेकटक नेपाल युट्युब च्यानललाई लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिले हेर्नको लागि। तपाईँ हामी सबैसँग एउटा न एउटा फेसबुक एकाउन्ट त रहेको छ, तर त्यस फेसबुक एकाउन्टको सेक्युरिटीको विषयमा लिएर तपाईँ हामीमध्ये धेरैले खासै चासो दिएको देखिँदैन। आज हामी यस भिडियोमा फेसबुक एकाउन्टलाई कसरी सिक्योर राख्ने र फेसबुक एकाउन्टको सेक्युरिटी सम्बन्धी रहेर चर्चा गर्दैछौँ। नमस्कार फ्रेन्ड्स, तपाईँ हेर्दै हुनुहुन्छ टेकटक नेपाल। तपाईँ हामी सबैसँग एउटा न एउटा स्मार्टफोन त रहेकै छ, कसैसँग दुईवटा स्मार्टफोन र कसैसँग तिनवटा स्मार्टफोन समेत रहेको होला। ती सबै स्मार्टफोनमा एउटा फेसबुक एप इन्स्टल रहेको छ, जसमा हाम्रो फेसबुक एकाउन्ट लगइन रहेको छ। त्यही एकाउन्टको माध्यमबाट हामीले आफ्नो फोटो, स्टाटस तथा कुनै ओपिनियन सेयर गर्ने गर्छौँ। यसको अलावा हामी कहिलेकाहीँ डेस्कटप कम्प्युटरको प्रयोग गरेर पनि आफ्नो फेसबुक एकाउन्ट लगइन गर्ने गर्छौँ। तपाईँ आफ्नो फेसबुक, ट्विटर लगायत यस्तो सोसियल साइटलाई सेक्युरिटीको लागि एउटा पासवर्ड प्रयोग गर्नुभएको छ। तपाईँमध्ये कसैको मोबाइलमा फेसबुक एप इन्स्टल रहेको छ र जसमा फेसबुक लगइन रहेको छ, र तपाईँमध्ये कतिलाई त आफ्नो फेसबुक एकाउन्टको पासवर्ड समेत थाहा नहोला। तर यस्तो अवस्थामा के तपाईँको फेसबुक एकाउन्ट सुरक्षित छ त? के तपाईँको फेसबुकको पासवर्ड अरू कसैले थाहा पाएर तपाईँको फेसबुक एकाउन्टमा एक्सेस त पाइरहेको छैन? फेसबुक हाम्रो दैनिकी हो। हरेक दिन हामी यो सोसियल साइट चलाउन भुल्दैनौँ। यसमा हाम्रो फ्रेन्ड्स, रिलेटिभ्स सबै एड गरिएको छ। यसरी सोसियल साइटमा गरेको हरेक एक्टिभिटिज हाम्रो फ्रेन्ड्स तथा रिलेटिभकोमा तुरुन्तै पुग्ने गर्छ। यदि कसैले हाम्रो फेसबुक एकाउन्टको पासवर्ड पत्ता लगाएर अनअथोराइज तरिकाले फेसबुक एकाउन्ट लगइन गरी त्यसमा कुनै एन्टी सोसियल एक्टिभिटिज गर्यो भने हाम्रो इज्जतको पनि केही क्षणमै धजिया उड्छ। त्यसैले फेसबुक, मोबाइल तथा अन्य कुनै पनि सोसियल साइटहरूको पासवर्डलाई सिक्योर राख्नु जरुरी छ। फेसबुक, ट्विटर लगायत अन्य कुनै पनि सोसियल नेटवर्किङ तथा कुनै पनि इमेलको पासवर्ड राख्दा एउटा स्ट्रङ पासवर्ड राख्नुपर्छ। स्ट्रङ पासवर्ड कसरी बनाउने भन्ने विषयमा यसभन्दा अगाडिको भिडियो हेर्नुहोला, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ। तर आजको यस भिडियोको मेन थिम यही हो कि एउटा स्ट्रङ पासवर्ड बनाउँदैमा फेसबुक एकाउन्ट सुरक्षित हुँदैन, त्यसको लागि अन्य कुराहरूको पनि ध्यान दिनुपर्ने जरुरी हुन्छ। तर यसको मतलब कुनै स्ट्रङ पासवर्ड बनाउनु जरुरी छैन भन्ने होइन। तपाईँले एउटा स्ट्रङ पासवर्डको साथसाथै आफ्नो एकाउन्टहरूलाई सिक्योर राख्नको लागि अन्य कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। आफ्नो फेसबुक, ट्विटर अथवा कुनै पनि इमेल आइडीलाई सिक्योर राख्नको लागि एउटा स्ट्रङ पासवर्डको साथसाथै तपाईँले त्यसमा टु फ्याक्टर सेक्युरिटीलाई पनि इनेबल गर्नुपर्ने हुन्छ। यो टु फ्याक्टर सेक्युरिटी के हो भन्दा, तपाईँले एउटा सही पासवर्ड हानेर आफ्नो एकाउन्ट लगइन गरिसकेपछि तपाईँको मोबाइलमा एउटा कल अथवा म्यासेज, तपाईँले जुन अप्सन सेलेक्ट गर्नुहुन्छ त्यही माध्यमबाट तपाईँको फोन नम्बरमा एउटा ओटिपी जान्छ, वन टाइम पासवर्ड, र त्यो ओटिपी कोड त्यहाँ इन्टर गरिसकेपछि मात्रै तपाईँको एकाउन्ट लगइन हुन्छ। टु स्टेप सेक्युरिटीको लागि सबैभन्दा पहिले वेब ब्राउजर खोल्नुहोस्, त्यसपछि यहाँ फेसबुक खोल्नुहोस्, त्यसपछि यहाँ यो आइकनमा क्लिक गरेर यहाँनिर सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँ यहाँनिर सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोस्। यहाँनिर टु फ्याक्टर एथेन्टिकेसन लेखेको छ, यसमा क्लिक गर्नुहोस्। लिप फेस गरिदिनुहोस्। यहाँनिर पासवर्ड माग्छ, आफ्नो फेसबुकको करेन्ट पासवर्ड इन्टर गर्नुहोस् र कन्टिन्यू गरिदिनुहोस्। पासवर्ड इन्टर गरिसकेपछि यहाँनिर यस किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ गेट स्टार्टेडमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ चुज अ सेक्युरिटी मेथड भनेर, या एथेन्टिकेसन एप भनेर छ। र यदि तपाईँ यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको फेसबुकमा एड भएको नम्बरमा एउटा टेक्स्ट म्यासेज जान्छ, र त्यो म्यासेजमा गएको कोड अथवा ओटिपी इन्टर गरिसकेपछि तपाईँको फेसबुक एकाउन्ट एक्सेस हुन्छ। यहाँनिर अर्को अन्य नम्बर एड गर्नको लागि युज डिफरेन्स नम्बरमा क्लिक गरेर यहाँनिर आफ्नो नम्बर सेलेक्ट गर्न सक्नुहुन्छ, कुन नम्बरबाट एथेन्टिकेसन गराउने हो, या अर्को कुनै नम्बर एड गर्नु छ भने यहाँ नम्बर एड गरेर नेक्स्ट गर्नुपर्छ।
र यहाँनिर फोन नम्बर इन्टर गरेर नेक्स्ट गरिसकेपछि नम्बर एड हुन्छ। अहिले यहाँ देखाएको यही नम्बरमा टेक्स्ट मेसेज आउने सिस्टम बनाऊ, त्यसको लागि यहाँ क्लिक गरेर नेक्स्टमा क्लिक गर्दै र यसपछि तपाईँको त्यस नम्बरमा एउटा कोड जान्छ, त्यो कोडलाई यहाँ इन्टर गर्नुपर्छ र कोड इन्टर गरिसकेपछि यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस् र यहाँ टु फ्याक्टर एथेन्टिकेसन अन भयो र तपाईँ यहाँ फिनिसमा क्लिक गरिदिनुहोस् र यहाँनिर टु फ्याक्टर एथेन्टिकेसन अन भइसकेको छ। अब देखिहाल्नुभयो कसरी टु स्टेप सेक्युरिटी लगाउन सकिन्छ। त्यसको साथसाथै तपाईँ आफ्नो फेसबुक एकाउन्ट लगइन गर्न प्रयोग गरिने इमेल आइडीलाई पनि सिक्योर राख्नुपर्छ। म धेरैको देख्ने गर्छु फेसबुक एकाउन्टमा त पासवर्ड लगाएको छ तर इमेल आइडीको पासवर्ड यति विक छ कि नर्मल्ली धेरैको पासवर्ड हुन्छ 123456 अथवा कसैको फोन नम्बर। यस्तो अवस्थामा अर्को कुनै स्मार्ट व्यक्तिले फेसबुकमा गएर उसको पासवर्ड रिसेट गरिदियो र उसले त्यस व्यक्तिको इमेल आइडीमा सजिलै एक्सेस पाउन सक्थ्यो र त्यसलाई एक्सेस गरेर त्यहाँ गएको रिसेट लिङ्कमा क्लिक गरेर उसको पासवर्ड नै रिसेट गरी उसको फेसबुक एकाउन्टमा एक्सेस पायो। त्यसैले इमेल आइडीमा पनि सिक्योर पासवर्ड र टु स्टेप सेक्युरिटीको अप्सन अन गर्नुपर्छ। त्यस्तै फेरि जिमेलमा टु फ्याक्टर एथेन्टिकेसन अन गर्नको लागि वेब ब्राउजरमा जानुहोस्, यहाँनिर gmail.com हाल्नुहोस् gmail.com हालिसकेपछि तपाईँ आफ्नो जिमेल एकाउन्ट लगइन गर्नुहोस्। यहाँ अलरेडी लगइन छ त्यसैले यहाँ लगइन गर्नु परेन। त्यसपछि यहाँ यो सेटिङ आइकनमा क्लिक गरेर सेटिङमा जानुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ एकाउन्ट एन्ड इम्पोर्ट देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एउटा चेन्ज पासवर्ड देख्नुहुन्छ, चेन्ज पासवर्ड एन्ड रिकोभरी अप्सन देख्नुहुन्छ, यहाँनिर चेन्ज पासवर्ड एन्ड रिकोभरी अप्सन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ र त्यसपछि यहाँ तल जानुहोस्, यहाँनिर टु स्टेप भेरिफिकेसन दिएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ गेट स्टार्टेडमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँको जिमेल एकाउन्टको सही पासवर्ड फेरि एकपटक इन्टर गरेर नेक्स्ट गर्नुहोस्। र यहाँनिर तपाईँको एड भएको डिभाइस देखाउँछ र त्यहाँ चुज एनदर अप्सनमा यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर टेक्स्ट म्यासेज अर भोइस कलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँ आफ्नो फोन नम्बर इन्टर गरिदिनुहोस् र तल यहाँनिर हाउ डु यु वान्ट टु गेट द कोड भनेको छ, यसमा टेक्स्ट म्यासेज अथवा फोन कल कुनै एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर फोन कल सेलेक्ट गरेँ र यहाँनिर नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब तपाईँको मोबाइलमा एउटा कोड आउँछ, त्यो कल आइसक्यो र यो कल रिसिभ गरेपछि एउटा कोड भन्छ र त्यो कोड मैले यहाँ इन्टर गरेँ र त्यो कलमा भनेको कोड इन्टर गरिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गरिदिनुहोस् र यहाँनिर इट वर्क भन्यो, यहाँनिर अब यस टर्न अनमा क्लिक गरिदिनुहोस्। अब जिमेल लगइन गर्दा पनि टु स्टेप भेरिफिकेसन यानि लगइन गर्दाखेरि एउटा कल आउँछ, त्यो कलमा एउटा कोड भन्छ, त्यो कोड इन्टर गरिसकेपछि मात्र जिमेल एकाउन्टमा एक्सेस पाउन सकिन्छ। र अर्को छ तपाईँको मोबाइल डिभाइस। तपाईँको आफ्नो मोबाइल डिभाइसमा पनि एउटा स्ट्रङ पासवर्ड लगाउनुपर्छ। यदि तपाईँको मोबाइलमा पासवर्ड लगाएको छैन अथवा विक पासवर्ड छ भने कसैले तपाईँको मोबाइललाई सजिलै लगइन गर्न सक्छ। यदि कसैले तपाईँको मोबाइललाई इजिली लगइन गर्न सक्छ र केही मिनट पनि पायो भने तपाईँको सोसियल साइटहरूको पासवर्ड चेन्ज गरेर फेरि तपाईँको मोबाइल एपबाट लगइन गरेर त्यहीँ त्यस्ताको तस्तै छोडिदिन सक्छ। यस्तो अवस्थामा उसले तपाईँको फेसबुक एकाउन्टको पासवर्ड थाहा पाउन सक्छ र तपाईँ नभएको बेला कुनै पनि ठाउँबाट फेसबुक एकाउन्ट लगइन गरी एक्सेस पाउन सक्छ।
त्यसैले आफ्नो सोसियल साइटहरूलाई सिक्योर राख्नको लागि पहिला त स्ट्रङ पासवर्ड, दोस्रो टु स्टेप सेक्युरिटी, तेस्रो अन्य इमेल आइडीहरूमा स्ट्रङ पासवर्ड अथवा टु स्टेप सेक्युरिटी दुवै, र आफ्नो मोबाइल डिभाइसमा स्ट्रङ पासवर्ड, यी सबै चिजमा ध्यान दिनुपर्छ। यदि सबै गऱ्यो भने तपाईँको फेसबुक एकाउन्ट, ट्विटर एकाउन्ट अथवा अन्य कुनै पनि सोसियल नेटवर्किङ साइट सिक्योर रहन्छ र तपाईँले कुनै चिन्ता लिइरहनु पर्दैन। आजको भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो यस टेकटक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा हिट गर्न नभुल्नुहोला, किनकि हामी यस्तै टेक्निकल सम्बन्धी रोचक र ज्ञानवर्धक नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ।